हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा मेजर्स अफ डिस्पर्सन च्याप्टरमा थियौँ। त्यसमा हामीले मिन डेभिएसनबाट कसरी हामीले डिस्पर्सनहरू क्यालकुलेसन गर्न सक्छौँ भन्ने हेरिरहेका थियौँ र इन्डिभिजुअल सिरिजको हेरिसक्यौँ। आज हामीले डिस्क्रिट एन्ड कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेसन गर्न सक्छौँ भन्ने कुराहरू हेर्छौँ है। सो हामी एउटा प्रब्लम लिएर आएको छौँ। यो प्रब्लममा चाहिँ तपाईहरुले एब्सोल्युट मेजर अफ डिस्पर्सन र रिलेटिभ मेजर अफ डिस्पर्सन दुईटै कुराहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ हैन। एउटा सुरुमा हामी डिस्क्रिट सिरिजको क्वेशन गर्छौं, त्यसपछि कन्टिन्युस सिरिजको गर्छौं र यसमा हामीले मिन, मिडियन, मोड र तिनीहरुको एब्सोल्युट मेजर अफ डिस्पर्सन गरिहालौं। त्यसपछि कोफिसिएन्टहरु क्यालकुलेट गर्छौं, दैट इज रिलेटिभ मेजर अफ डिस्पर्सन। यतापट्टि के छ, सुरुमा वेट भनेर छ, वेट छ, यसलाई x भनेर दिउँ। त्यसैगरी नम्बर अफ पार्ट्स, नम्बर अफ पार्ट्स भनेर छ, यसलाई f भनेर नाम दिउँ है। अब डेटाहरु लेखौं, के छ त यहाँ 10 12 15 16 र 20 भनेर छ। यतापट्टि 6 अनि 14 20 13 र 7 भनेर छ। यति कुराहरु छ हामीसँग। सुरुमा यसको अब मिन क्यालकुलेट गर्नु पर्यो, त्यसैगरी मिडियन क्यालकुलेट गर्नु पर्यो र मोड पनि क्यालकुलेट गर्नुपर्ने छ। ठीक छ, यति डेटाबाट अब मिन क्यालकुलेट गर्नको लागि हाम्रो फर्मुला के छ, समेसन f x बाइ n छ भनेपछि यहाँनेरिबाट n को भ्यालु झिक्न सकिन्छ। तर यत्रो मेहनत किन गर्ने यहाँ जोडी जोडी। अहिले मिडियन झिक्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सीबाट क्यालकुलेसन गर्न सकिहाल्छौं। ठीक छ, सो यहाँनेरि सुरुमा f(x) क्यालकुलेसन गरौँ। यहाँनेरि हामीले f(x) फंक्सनको तरिकाले लेख्न आइहाल्छ। 10 into 6 भनेको 60 भयो, 12 4 जा 48, 12 1 जा 12 168 भयो, 15 2 जा 30 300 भयो, 16 3 जा 48, 16 1 जा 16 20 भयो, 27 जा 140 भयो। सो समेसन f(x) भनेको कति आउँछ त यहाँनेरि 60 140 200 200 300 500 500 र 208 भनेको 708 708 र 168 भनेको 876। सो यो भ्यालु भनेको 876 भयो। अब यहाँबाट हामीले ठीक छ जोड दिउँ सुरुमै। सो n को भ्यालु कति आउने रहेछ त भन्दा 13 7 20 20 20 40 40 20 60 आउने रहेछ। त्यही भएर यो हाम्रो मिन को भ्यालु भनेको 876 डिवाइडेड बाइ 60। ठीक छ, 876 डिवाइडेड बाइ 60 भनेको कति आउँछ 14.6 आउने भयो है। अब हामीले यहाँबाट के क्यालकुलेट गर्न सक्छौं, मिन डेभिएसन फ्रम मिन क्यालकुलेट गर्न सक्छौं। 14.6 आएको छ, 10 माइनस 14.6 भनेको कति आउँछ 4.6 आयो। त्यसैगरी यहाँनेरि 2.6 आयो। अब 15 माइनस 14.6 भनेको 0.4, 16 भनेपछि यहाँनेरि 1.4 र 20 भनेपछि यहाँनेरि 20 भनेपछि 5.4 आउँछ। यति भ्यालु आयो। अर्को के क्यालकुलेसन गर्नु पर्यो, f(x) माइनस x को बार क्यालकुलेसन गर्नु पर्यो। सो 6 into 4.6 भनेको 27.6, 14 into 2.6 भनेको 36.4, 20 into 0.4 भनेपछि कति आउँछ त 20 into 0.4 भनेको 8 आयो, 13 into 1.4 भनेको 18.2 आउँछ। त्यसैगरी 7 into 5.4 भनेको 37.8 आउँछ। र यसरी हाम्रो क्यालकुलेसन समाप्त भयो। के को मिन को मात्रै है, अझै धेरै बाँकी छ। यहाँनेरि समेसन x माइनस x को बार भनेको यसको सम भनेको कति आउँछ 128 आउँछ। मिन को काम सक्यो। अब यहाँनेरि ठ्याक्क फर्मुलामा हाल्ने भ्यालु निकाल्ने काम रह्यो। अब आयो मिडियन को काम। मिडियन को काम गर्दाखेरि सुरुमा हामीले यहाँनेरि क्युमुलेटिभ फ्रिक्वेन्सी चाहियो। क्युमुलेटिभ फ्रिक्वेन्सी लेस देन CF 6 6 plus 14 20 20 plus 20 40 40 plus 30 53 53 plus 7 भनेको
60 आयो है। अब यहाँबाट हामीले x माइनस मिडियन मैले लेखिदिएँ। अब क्याल्कुलेसन गर्नुपर्ने छ। मिडियनको क्याल्कुलेसन कसरी हुन्छ त भन्दा मिडियन इज इक्वल्स टु n प्लस 1 बाई टुथ आइटम हुन्छ। 60 प्लस 1 भनेको 61 बाई टुथ आइटम हुने भयो। यो भ्यालु भनेको 230 जा 60.5 आइटम हुने भयो। 30.5 त कुनै भ्यालु छैन, तर 30.5 को नजिकको CF भनेको 40 छ। सो भ्यालु ग्रेटर देन 30.5 इज 40। अब 40 सँग एसोसिएटेड भ्यालु अफ x कति छ 15 छ। देयरफोर मिडियन भनेको कति आउने रहेछ त यहाँनेरि मिडियन भनेको हाम्रो 15 आउने रहेछ है। मिडियनको भ्यालु ठ्याक्कै 15 आइपुग्यो। बुझ्नुभयो कुरा कसरी हामीले मिडियनको भ्यालु झिक्यौँ। हाम्रो ओरिजिनल जुन डिस्क्रिट भ्यालुजहरुको लागि छ त्यही नै त निकाले हो है। अब मिडियन क्याल्कुलेसन गरौँ। भ्यालु कति आयो 15 आइपुग्यो है। 15 आइपुग्यो भनेपछि 10 माइनस 15 भनेको 5, 12 माइनस 15 भनेको 3, 15 माइनस 15 भनेको 0, 16 माइनस 15 भनेको 1, त्यसै गरी 20 माइनस 15 भनेको 5 आयो। त्यसपछि x माइनस md भनेपछि कति आउँछ 6 इन्टु 5 भनेको 30, 14 इन्टु 3 भनेको 42, 20 इन्टु 0 भनेको 0, 13 इन्टु 1 भनेको 13 र 7 5 जा 35 हुन्छ। त्यसैले समेसन x माइनस मिडियन भनेको कति आउँछ त हाम्रो यहाँनेरि भ्यालु भनेको चाहिँ 30, 42, 13, 35 भनेको यो भ्यालु 120 आउँछ। अब यसपछि पालो आयो मोडको। डिस्क्रिट डेटाजहरुमा मोड क्याल्कुलेट गर्न एकदमै सजिलो छ। के गर्ने फ्रिक्वेन्सी हेर्ने। सबसे ठुलो फ्रिक्वेन्सी के छ सुरुमा चाहिँ के कुरामा ख्याल गर्नु पर्यो भने तर जेनरली ख्याल त गर्नु पर्दैन किनभने प्रब्लम एकदमै लामो हुन जान्छ। फेरि यसरी दुईटा छुट्टा छुट्टै सेपरेट रिजनको प्रब्लमहरु नसोध्ला है। तर पनि हेर्नुस् तपाईको डेटा एउटा सिमेट्रिकल हिसाबमा गइरहेको छ कि छैन हेर्नुस् त। सुरुमा 6 देखि 14 बढ्यो, 14 देखि 20 बढ्यो, त्यसपछि 20 देखि 13 घटिरहेछ, 30 देखि 17 घटिरहेछ भनेपछि एकचोटी बढ्यो एकचोटी घट्यो होल डेटा हैन एउटा सर्टेन रेन्जमा गयो। त्यसैले यो डेटा सिमेट्रिकल छ। अब यसमा सबसे ठुलो फ्रिक्वेन्सी भनेको कति छ 20 छ। 20 सँग एसोसिएटेड भ्यालु कति छ 15 छ भनेपछि 15 चाहिँ हाम्रो के हुने भयो त मोड हुने भयो। सो 15 हाम्रो के भयो त मोड हुने भयो। 15 मोड भइसकेपछि अब हाम्रो मिडियन पनि 15 नै थियो, मोड पनि 15 थियो भने चाहिँ मैले ठ्याक्कै के को भ्यालु कपी गर्दै यहाँनेरि अर्को कलरले गरिदिन्छु है। यहाँनेरि हाम्रो x माइनस मोड छ। सो मिडियनकै भ्यालु कपी गर्दै मैले 5 3 0 1 5। त्यसैगरी यता पनि सेम हुने भयो x माइनस मोड भनेपछि कति हुने भयो त यहाँनेरि 30 30 42 0 13 र 35 हुने भयो। समेसन x माइनस मोड भनेको कति आउने भयो 120 आउने भयो। सो यसरी चाहिँ हामीले भ्यालुजहरु क्याल्कुलेसन गर्न सक्यौं हैन। यहाँनेरि यसरी भ्यालुजहरु क्याल्कुलेसन गर्यौं हामीले। ठीक छ ल। अब सबै कुराहरु पूरा भयो। यति कुराहरु आइसक्यो। अब यहाँबाट बाँकी रह्यो के क्याल्कुलेसन गर्ने पोर्सन मात्रै बाँकी रह्यो। ठीक छ। सो अब मैले यहीँनेरि सानो ठाउँमा क्याल्कुलेसन गरेर देखाइदिन्छु। के छ त भन्दा सुरुमा एब्सोल्युट भ्यालु मेजर गर्नु पर्यो। मीन डेभिएसन फ्रम मीन क्याल्कुलेट गर्नु पर्यो। के हुन्छ त समेसन x माइनस x बार डिवाइडेड बाइ n हुन्छ। भ्यालु कति छ 120 डिवाइडेड बाइ 60 है। 120 डिवाइडेड बाइ x माइनस x बार सरी 128 चाहिँ छ। 128 डिवाइडेड बाइ 60 भनेको 2.13 आयो। त्यसैगरी मीन डेभिएसन फ्रम मिडियन कति हुन्छ त भने भ्यालु समेसन x माइनस मिडियन डिवाइडेड बाइ n हुन्छ। मिडियन को भ्यालु कति छ 120 डिवाइडेड बाइ 60 भयो। यो भ्यालु 2 आइपुग्यो। त्यसैगरी मीन डेभिएसन फ्रम मोड को भ्यालु कति हुन्छ त यहाँनेरि
समेसन एफ एक्स माइनस मोड डिभाइडेड बाई n हुन्छ 120 डिभाइडेड बाई 60 भनेपछि 2 आयो। यसले हामीलाई एब्सोल्युट मेजर अफ मिन डेभिएसन भनेर दियो। अब यहाँबाट हामीले कोफिसिएन्ट मेजर गर्नु पर्यो है। सो पहिलो कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन भनेर लेखौं है। यो भ्यालु कति हुन्छ त भन्दा मिन डेभिएसन फ्रम मिन डिभाइडेड बाई मिन को भ्यालु हुन्छ। यो भनेको 2.13 डिभाइडेड बाई कति छ भ्यालु 14.6 14.6 भनिसकेपछि कति आयो 0.15 आयो। त्यसैगरी अर्को कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिडियन क्याल्कुलेट गर्नु पर्यो। सो सुरुमा मिन डेभिएसन फ्रम मिडियन डिभाइडेड बाई यहाँनेरि मिडियन हुने भयो। अब यो भ्यालु 2 डिभाइडेड बाई 15 कति आउँछ 0.133 आउँछ। त्यसैगरी कोफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मोड भनेको कति हुन्छ मिन डेभिएसन फ्रम मोड डिभाइडेड बाई मोड भने 2/15 भनेको 0.133 आयो। सो यसरी तपाईहरुले कुनै पनि एउटा डेटामा चाहिँ जुन यो डिस्क्रिट डेटा छ डिस्क्रिट डेटामा क्याल्कुलेसन गर्न सक्नुहुन्छ, क्याल्कुलेसन गर्न सकिन्छ है। यहाँनेरि हामीले एउटा एब्सोल्युट डिस्पर्सन पनि हेर्यौं, डिस्क्रिट डेटामा कसरी क्याल्कुलेसन गर्न सकिन्छ। यसरी टेबल जेनेरेट गर्नु पर्यो। जेनरली तपाईहरुलाई अब सबै भ्यालु त सोध्न लाग्दैन किनभने धेरै टाइम लाग्न सक्छ। कुनै दुईटा भ्यालु मिन मिडियनहरु सोध्ला है जेनरली तीनटै सोध्यो भने नि गर्न सकिहाल्नुमा यही प्रोसेसले काम गर्न सक्नुहुन्छ हैन। यसरी गर्न सक्नुहुन्छ। अब धेरै नै ठुलो डेटा आयो भने तपाईले मिनहरु भेट्दाखेरि स्टेप डेभिएसन मेथडहरु एप्लाई गर्दा पनि हुन्छ। तर अब स्टेप डेभिएसनहरु सर्टकट मेथडहरु आफैमा यिनीहरुले लामो बनाइदिन्छन्। त्यसैले क्याल्कुलेटर हातमा छ भने सजिलैसँग क्याल्कुलेसन पनि गर्न सकिहालिन्छ है। यसमा त्यस्तो केही ठुलो कुरो हुँदैन। यसपछि आउँछ हाम्रो कन्टिन्युअस सिरिजको पालो। अब कुनै पनि कन्टिन्युअस सिरिजमा हामीले कसरी क्याल्कुलेसन गर्न सक्छौं होला त डिफरेन्ट भ्यालुजहरु भन्ने कुराहरु यहाँनेरि क्याल्कुलेसन गरौं। सपोज के छ त हाम्रो टेबलमा भन्दा हेरौं है त। यतापटि मार्क्स छ है, यहाँनेरि मार्क्स छ। मार्क्स के छ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 र लास्टली 50 to 60 छ है। नजिक नजिक भयो क्या, ठीक छ, फरक पर्दैन। त्यसपछि आउँछ नम्बर अफ स्टुडेन्ट्स। नम्बर अफ स्टुडेन्ट्स यिनीहरुले फ्रिक्वेन्सी दिन्छ भनेपछि फ्रिक्वेन्सी के छ 2, 10, 10, 24, 20 र 8। यो फ्रिक्वेन्सी के छ त हाम्रो एउटा सिमेट्रिकल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ। सुरुमा अब यहाँनेरि पनि हामीले मिन मिडियन मोडको सबै कुरा क्याल्कुलेसन गर्नुपर्ने छ। सायद अलिकति लामो हुन्छ अझै प्रब्लम, त्यही पनि सबै कुरा कभर गर्न सकिन्छ है एउटै कुराबाट। त्यसैले एउटै प्रब्लममा हेरौं। सुरुमा मिनको लागि हामीले यहाँनेरि मिड भ्यालु भन्ने कुरा भेट्नु पर्ने हुन्छ। मिड भ्यालुलाई मैले x भनेर नाम दिए। 0 + 10 डिवाइडेड बाइ 2 भनेको 5 हुन्छ। 10 + 20 भनेको 30, यो 15 आयो। त्यसैगरी यहाँनेरि 25 आउँछ, यहाँनेरि 35 आउँछ, यहाँनेरि 45 आउँछ र यहाँनेरि लास्टली 55 भनेर आउँछ। अब f इन्टु x क्याल्कुलेट गर्नु पर्यो। f(x) क्याल्कुलेट गर्नु भने चाहिँ यहाँनेरि 10 आयो, यहाँनेरि 150 आयो, यहाँनेरि 250 आयो अनि यहाँनेरि अब 24 * 35 भनेपछि 840 आइपुग्यो। त्यसैगरी 20 * 45 भनेको 900 आयो र 8 * 55 भनेको कति आयो त 440 आइपुग्यो है। अब यहाँनेरि टोटल n को भ्यालु कति छ 2 + 8 10, 10 10 20 30, 30 + 44 भनेको 74 आयो। यहाँनेरि समेसन f(x) भनेको कति हुन्छ अब 10 + 150 + 250 प्लस एन्ड यहाँनेरि 250 + 840 + 900 + 440 भनेको कति आउँछ
2590 आउँछ। त्यसैले अब यहाँनेरि मिनको भ्यालु भनेको समेसन एफ एक्स बाई एन हुन्छ 2590 बाई 74। 2590 बाई 74 भनेको 35 आउने रहेछ। अब यहाँबाट मिन डेभिएसन क्यालकुलेट गर्न सकिन्छ। एक्स माइनस मिनको भ्यालु कति छ 35 आयो हैन। भनेपछि 5 माइनस 35 भनेको 30, 15 माइनस 35 20, यो भनेको 10, 10 35 माइनस 35 भनेको 0, 45 माइनस 35 भनेको 10, 55 माइनस 35 भनेको 20 आउने भयो है। यसपछि एफ इन्टु एक्स माइनस एक्स बार क्यालकुलेसन गरौँ। कति आउँछ 2 इन्टु 30 भनेको 60, 10 इन्टु 20 भनेको 200 हैन। त्यसै गरी 10 इन्टु 10 भनेको 100, 24 इन्टु 0 भनेको 0 अनि त्यसै गरी 20 इन्टु 10 भनेको 200, 8 इन्टु 20 भनेको 160 आयो। सो समेसन एफ एक्स माइनस एक्स को बार भनेको कति आउने रहेछ त 60 प्लस 200 प्लस 60 प्लस 200 भनेको 260, 260 प्लस 100 भनेको 360, 360 प्लस 200 भनेको 560, 560 प्लस 160 भनेको 720 आयो। यहाँनेरि एउटाको काम त सक्यो। अब आयो पालो मिडियनको। मिडियनको लागि सुरुमा त क्युमुलेटिभ फ्रिक्वेन्सी भेट्नु पर्ने हुन्छ। सो क्युमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेसन गरौँ। यहाँनेरि 2, 2 प्लस 10 12, 12 प्लस 10 22, 22 प्लस 24 46, 46 प्लस 20 66, 66 प्लस 8 भनेको 74 आयो र यसले हामीले मिडियन क्यालकुलेट गर्नुपर्ने छ। अब मिडियन कसरी क्यालकुलेट गर्ने? मिडियन इज इक्वल्स टु साइज अफ n बाई टुथ आइटम हुने भयो। कति आउँछ त 74/2 भनेको कति आउँछ साइज अफ 2 3 जा 6 2 7 जा 14 37th आइटम हुने भयो। अब यहाँनेरि एक्ज्याक्ट 37 भनेर त छैन CF 37 तर 46 छ। सो भ्यालु ग्रेटर देन 37 इज 46। सो मिडियन क्लास कति आयो त हाम्रो त्योसँग एसोसिएटेड मिडियन क्लास भनेको कति रहेछ 46 सँग एसोसिएटेड 30 to 40 भयो हैन 30 to 40। अब यहाँनेरि मिडियन क्यालकुलेट गर्नु पर्यो। मिडियन भनेको चाहिँ L प्लस n/2 माइनस CF/F इन्टु H हुन्छ। L भनेको 30 प्लस n/2 भनेको 37 माइनस CF भनेपछि 22 भयो र F को भ्यालु 24 हैन 22 यहाँनेरि 24 इन्टु डिफरेन्स कति छ त यो भन्दाखेरि 10 को डिफरेन्स हैन 30 to 40 भने चाहिँ 10 भयो। ठीक छ। CF को भ्यालु त मैले ठीक लेखेँ नि 46 छ 22 भयो र यतापट्टि 35 भन्दा नि 24 भयो है 24 लेखा छ। ल भनेपछि यहाँ कति होला 37 माइनस 22 भनेको 15, 15 इन्टु 10 आयो डिवाइडेड बाई 24 भने चाहिँ 6.25 आयो। 36.25 चाहिँ हाम्रो मिडियनको भ्यालु आयो है। ल यसरी हामीले मिडियन पनि झिक्यौं। यहाँनेरि 36.25 आउने भयो है। अब यहाँनेरि क्यालकुलेसन गरौँ। 5 माइनस 36.25 भनेको कति आउँछ 31.25 आउँछ। 15 माइनस 36.25 भनेको कति आउँछ त भन्दा 21.25 यो भनेको 11 25 माइनस 36.25 भनेको 11.25 नै आयो। यो 35 यो भनेको 1.25 आयो। त्यसै गरी 45 माइनस 36.25 भनेको 8.75 आयो। त्यसै गरी 55 माइनस 36.25 भनेको 18.75 आयो यहाँनेरि भ्यालु है। यति आइसकेपछि अब यहाँ हेर्नुस् F एक्स माइनस मिडियन भनेपछि कति आउँछ त 2 इन्टु 31.25 भनेको 62.5 आयो।
त्यसै गरी 10 into 21.25 भनेको 212.5 आयो। त्यसै गरी 112.5 आयो। त्यसै गरी 1.25 into 24 भनेको चाहिँ 30 आउँछ यहाँनेरि। त्यसै गरी 20 into 8.75 भनेको 175 आयो र 8 into 18.75 भनेको 150 आइपुग्यो। त्यसैले यहाँनेरि समेसन f x माइनस मिडियन भनेको कति आउँछ 62.5 plus 212.5 plus 112.5 plus 30 plus 175 plus 150 भनेको कति आउँछ 742.5 आयो यहाँनेरि। यसरी हामीले भेट्यौं। अब बाँकी रह्यो मोडको लागि। मोड क्याल्कुलेसन गर्दाखेरि सुरुमा हामीले के हेर्छौं भन्दा कुन क्लासमा पर्छ भनेर हामीले हेर्छौं है। सिधै यहाँनेरि CF को कुरा हेरिराख्नु परेन। सबसे हाईएस्ट फ्रिक्वेन्सी भनेको कति छ 24 छ। सबसे हाईएस्ट फ्रिक्वेन्सी 24 छ। त्यही भएर हाम्रो क्लास भनेको मोडल क्लास भन्छ यसलाई। मैले माथि लेखे है। मोडल क्लास भनेको चाहिँ 30 to 40 हुने भयो। त्यही भएर अब मोड भनेको यहाँनेरि के हुन्छ L plus F1 minus F0 divided by 2F1 minus F0 minus F2 into H हुन्छ। लोअर लिमिट भनेको 30 भयो प्लस F1 को भ्यालु 24 F0 भनेको 24 भन्दा माथिको भ्यालु माइनस 10 भयो। त्यसै गरी 2F1 भनेको कति हुन्छ 2 into 24 भनेको 48 F0 भनेको 10 र F2 भनेको 20 आउँछ। सरी 24 हैन 20 आउँछ इन्टु 10 भयो। हामी यो क्याल्कुलेसन गरौँ है। 48 minus 30 भनेपछि 18 14 डिवाइडेड बाइ 18 इन्टु 10 भनेपछि 7.778 प्लस 30 भनेको 37.778 जति आउने रहेछ। 37.778 आयो। यसलाई युज गरौँ है। यहाँनेरि x माइनस मोड छ। मोडको भ्यालु 37.778 छ। कति आउँछ त 5 भनेपछि यहाँनेरि 32.778। त्यसै गरी यहाँ 15 सबट्र्याक्ट गर्दाखेरि 15 ले सबट्र्याक्ट गर्यो भने यहाँनेरि 22.778। 25 ले सबट्र्याक्ट गर्यो भने यहाँनेरि 12.778। 35 ले गर्यो भने 2.778 आउँछ। त्यसपछि 45 minus 37.778 भनेको 7.222 आयो। त्यसपछि 55 ले सबट्र्याक्ट गर्यो भने 17.222 आउँछ। अब फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने x माइनस मोड गर्ने है। x माइनस मोड गरिसकेपछि यही छ भ्यालु हाम्रो 2 into 32.778 भनेको 65.556 आयो। त्यसै गरी 10 into 22.778 भनेको कति आउँछ 227.78 आउँछ। त्यसै गरी यहाँनेरि 127.78 आउने भयो र 24 into 2.778 भनेको 66.672 आउँछ। 20 into 7.222 भनेको कति आउँछ 20 into 7.222 भनेको 144.44 आउँछ। त्यसै गरी 8 into 17.222 भनेको कति आउँछ 137.776 भनेर आउँछ। र यसको सम भनेको कति हुन्छ f x माइनस मोड को भ्यालु कति आयो 65.556 प्लस 227.78 प्लस 127.78 प्लस 66.672 प्लस 144.44 प्लस 137.776 कति आयो 770.004 आयो है। 770.004। सो यहाँनेरि हामीले लगभग क्याल्कुलेसन्सहरु भ्यायौं। यत्रो क्याल्कुलेसन्सहरु भयो यहाँनेरि र एक्जाममा सोध्यो भने नि यसरी नै क्याल्कुलेसन्सहरु गर्नुपर्छ। अलिकति फास्ट गर्ने कोसिस गर्नु होला है। फास्ट गर्दा चाहिँ नबिगार्नु होला तर। अब यहाँबाट हामीले क्याल्कुलेसन गर्नुपर्ने छ भ्यालुजहरुको। ठीक छ। भ्यालुजहरुको क्याल्कुलेसन गर्दा अब मीन डेभिएसन
फ्रम मिन भनेको कति हुन्छ समेसन एफ एक्स माइनस एक्स बार बाई n हुन्छ भनेपछि यो भ्यालु भनेको 720 छ 720 डिवाइडेड बाई 74 720 डिवाइडेड बाई 74 भनेको कति आउँछ 9.73 आयो यहाँनेरि कति आएछ त भ्यालु 9.73 तपाईहरुको क्याल्कुलेसनसँग मिल्यो कि मिलेन त्यो कुरा चेक गर्नु है त्यसपछि अब हामीले मीन डेभिएसन फ्रम मिडियन क्याल्कुलेट गरौँ कति आउँछ समेसन एफ एक्स माइनस मिडियन गरे डिवाइडेड बाई n कति छ 742.5 डिवाइडेड बाई 74 म्हणजे 742.5 डिवाइडेड बाई 74 भनेको 10.003 आइपुग्यो यहाँनेरि 10.003 त्यसैगरी मोडको लागि क्याल्कुलेट गरौँ फ्रम मोड भनेको कति भयो समेसन एफ एक्स माइनस मोड डिवाइडेड बाई n भनेपछि 770.004 डिवाइडेड बाई 74 770.004 डिवाइडेड बाई 74 भनेको कति आउँछ 10.40 भनेर आयो यहाँनेरि अब मिडियनको भ्यालु हामीले कति लेखेका थियौं भन्दा 742.5 डिवाइडेड बाई 74 भनेको 10.034 हामीले फर्स्ट भिडियोमा कुरा गरेका थियौं कि मिडियनबाट हामीले मीन डेभिएसन चाहिँ मिडियनबाट निकाल्ने हो भने लगभग यसले हामीलाई सबसे सानो भ्यालु दिन्छ सो 10.034 आयो र यहाँबाट हामीले एब्सोल्युट भ्यालु अफ मीन डेभिएसन क्याल्कुलेट गर्यौं अब बाँकी रह्यो रिलेटिभ डेभिएसन क्याल्कुलेट गर्न रिलेटिभ डेभिएसन क्याल्कुलेट गर्नको लागि कोफिसिएन्ट अफ मीन डेभिएसन फ्रम मीन क्याल्कुलेट गर्नु पर्यो पहिलो कुरा त्यो भनेको के हुन्छ मीन डेभिएसन फ्रम मीन डिवाइडेड बाई मीन हुन्छ अब मीन डेभिएसन फ्रम मीन भनेको 9.73 डिवाइडेड बाई हाम्रो मीनको भ्यालु 35 भनेपछि 9.73 डिवाइडेड बाई 35 भनेको 0.278 आइपुग्यो त्यसैगरी कोफिसिएन्ट अफ मीन डेभिएसन फ्रम मिडियन भनेको कति आउँछ मीन डेभिएसन फ्रम मैले एमडी लेखे मिडियनको लागि यतापट्टि मिडियन आयो यहाँनेरि 10.034 डिवाइडेड बाई हाम्रो मिडियनको भ्यालु 36.25 छ 36.25 10.034 डिवाइडेड बाई 36.25 भनेको 0.277 आइपुग्यो त्यसैगरी कोफिसिएन्ट अफ मीन डेभिएसन फ्रम मोड भनेको के हुन्छ त मीन डेभिएसन फ्रम मोड डिवाइडेड बाई मोड आयो कति छ 10.40 डिवाइडेड बाई मोडको भ्यालु हाम्रो कति निकाल्ला थियौं हामीले भन्दा मोडको भ्यालु मोड माथि थियो है 37.778 भनेर निकालेका थियौं सो 10.4 डिवाइडेड बाई 37.778 भनेको कति आउँछ 0.275 मोड र मिडियनमा थोरै मात्र डिफरेन्स छ तर पनि जे होस् यहाँनेरि यसरी हामीले क्याल्कुलेसन गर्न सक्यौं है सजिलै छ क्याल्कुलेसन त्यस्तो केही गाह्रो छैन है सिम्पल क्याल्कुलेसन हो अलिकति धेरै क्याल्कुलेसन गर्नु परेको कारण यो अलिक अप्ठ्यारो हुन सक्छ भन्ने कुरा मात्रै हो यसपछि आउँछ के छ त मेरिट्सहरु अब यसको फाइदा के छ भन्ने कुरा भयो मेरिट्स अफ मीन डेभिएसन भनेको के छ क्याल्कुलेसन एकदमै सिम्पल छ यसको हैन सिम्पल फर्मुलाजहरु छ तपाईले अगाडि पनि यो सबै कुराहरुको प्र्याक्टिस गरिसक्नु भएको छ यहाँनेरि मीन मिडियन मोड क्याल्कुलेसन गर्ने अलिकति क्याल्कुलेसन झन्झटिलो मात्रै हो नभए सजिलो छ त्यसैगरी बेस्ड अन अल भ्यालुज हाम्रो पार्टिसन भ्यालुजहरुको कुरा गर्दाखेरि के थियो त पार्टिसन भ्यालुजहरुमा सबै भ्यालुमा डिपेन्ड हुँदैन थियो तर जब हामी मीनको कुरा गर्छौं अथवा सेन्ट्रल टेन्डेन्सी भेट्ने त्यसमा पनि जस मीन डेभिएसनको कुरा गर्दाखेरि चाहिँ सबै भ्यालुजमा बेस्ड हुन्छ किनभने डेभिएसन निकाल्दाखेरि
सबै भ्यालुबाट हामीले डेभिएसन निकालिरहेका हुन्छौँ। थर्डमा के छ, लेस इफेक्ट अफ एक्सट्रिम भ्यालुज है, लेस इफेक्ट अफ एक्सट्रिम भ्यालुज। एक्सट्रिम भ्यालुजहरुमा केही चेन्ज आयो भने पनि त्यसमा त्यति धेरै चाहिँ इफेक्ट आउँदैन, जसरी रेन्जमा इफेक्ट आउँथ्यो नि। रेन्जमा जसरी लार्जेस्ट अथवा स्मलेस्ट भ्यालुमा चेन्ज ल्यायो भने तपाईको एज अ होल रेन्जबाट क्याल्कुलेट हुने डिस्पर्सनमा पनि चेन्ज आउँथ्यो, तर यहाँनेरि त्यस्तो कुरा आउँदैन। त्यसैगरी यसको केही डिमेरिट्सहरु पनि छन्, केही बेफाइदाहरु। पहिलो भनेको इनएकुरेसी, यो मेथड इनएकुरेट छ। अब हुन त सबै मेथडहरु इनएकुरेट छन् आफैमा हैन, तर जेनरली के हुन्छ भन्दा हामीले यहाँनेरि साइनको कुरा गर्दैनौं। जहिले हामीले पोजिटिभ भ्यालुहरु एड गरे गर्छौं भनेपछि कुनै बेला भ्यालु डिक्रिज हुन्छ, कुनै बेला इन्क्रिज हुन्छ, त्यो चेन्जलाई चाहिँ मिन डेभिएसनले क्याप्चर गर्न सक्दैन। त्यो चेन्जलाई क्याप्चर गर्न नसकेको कारण यो अलिकति इनएकुरेट हुन जान्छ। त्यसैगरी अनसर्टेन पनि छ यो हैन, यो चाहिँ मोडबाट मिन डेभिएसन लियो भने यो जेनरली अलिकति यसको भ्यालुजहरु अनसर्टेन हुन्छ, किनभने अब तपाईले सिधै क्याल्कुलेट गर्नुभयो, तपाईले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हेर्नु भएन हैन, अथवा क्लास कसरी डिस्ट्रिब्युट भइरहेको छ भनेर हेर्नु भएन भने त्यो बेलामा चाहिँ के हुन्छ त यो अनसर्टेन हुन जान्छ। किनभने हामीले जुन एनालाइसिस टेबलहरु बनाएर हैन, ग्रुपिङ टेबलहरु बनाएर काम गरेका थियौं, यदि हाम्रो क्लास इन्टरभलहरु मिलिरहेको छैन अथवा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अनसिमेट्रिकल छ भने त्यो बेलामा यसले राम्ररी काम गर्न सक्दैन है, त्यो कुरामा ख्याल पुर्याउनु पर्ने हुन्छ। त्यसैगरी नट क्यापेबल अफ अल्जेब्रेक ट्रिटमेन्ट, ठीक छ, अल्जेब्रेक ट्रिटमेन्टको लागि क्यापेबल छैन। मिन डेभिएसन निकालिसकेपछि त्यसलाई फर्दर कहाँ युज गर्ने भन्दा केही पनि छैन, त्यसलाई कहीँ फर्दर युज गर्न सक्नु हुँदैन। जति तपाईले डिस्पर्सन सम्बन्धी इन्फर्मेसन निकाल्नुभयो त्यहीनेरि सकियो। त्यसोभए मिन डेभिएसन कहाँ युज हुन्छ होला त भन्ने कुराहरु आउँछ। जस्तै यो चाहिँ इकोनोमिक इनइक्वालिटिजहरु, इन्कमहरु डिस्ट्रिब्युसन गर्नु पर्यो, वेल्थहरु डिस्ट्रिब्युसन गर्नु पर्यो भने कसलाई कति पैसा दिने, कसलाई कति तलब दिने आदि इत्यादि कुराहरु सम्बन्धी काम गर्नु पर्यो भने मिन डेभिएसनको युज त्यहाँनेरि आउँछ, ठीक छ। सो आज हामीले मिन डेभिएसन फ्रम मिडियन, मिन र मोड डिस्क्रिट र कन्टिन्युअस सिरिजमा कसरी क्याल्कुलेट गर्न सक्छौं भनेर हेर्यौं र यसको केही मेरिट्स, डिमेरिट्स र युजको बारे कुरा गर्यौं। यहाँसम्म तपाईलाई केही प्रब्लम छ अथवा बुझ्नु भएन भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।